दाइ स्वागत छ यहाँलाई। हजुरको परिचय भनिदिनुहुन्छ? मेरो मेहताब तिमल सिन्हा। अन्त यो जुन यो मार्केट छ यो चाहिँ यो विषयमा अलिकति जान्न मन लाग्यो होइन, यसको इतिहास अलि लामो चाहिँ रहेछ भन्ने थाहा भयो। यो त अब पहिला मल्लकालदेखि मुसलमानहरू आएको थियो। हजुर। अनि पछि अनि यो बिजनेस गर्दाखेरि यो तपाईँको मेन ठाउँ चाहिँ यो पहिला थापाहरूको थियो। अनि हामी मुसलमानहरू नै यहाँ बसिया हुनाले, बालमा बसिया हुनाले उनीहरूले लत्तीमारले नै लियो भनेर बेचिया हुनाले यो 200 वर्ष पुरानो मार्केट हो। तर यो पोते चाहिँ चेकोस्लोभाकिया र जापानबाट आउँछ। यो जति पनि पोतेहरू चाहिँ यो ठाउँमा छ, यो ठाउँको नाम के अरे ठ्याक्कै? इन्द्रचोक। इन्द्रचोक पोते बजार। पोते बजार। इन्द्रचोक भनेपछि यो असन बजारको इन्द्रचोक भन्ने कि आकाश भैरवको अगाडिको इन्द्रचोक। यो जस्तो यो सबै मालाहरू चाहिँ विदेशबाट आउँदो रहेछ है? यो पोते होइन, यो पोते धुलो उताबाट आउँछ। यो मालाहरू सबै डिजाइनहरू धागोमा चाहिँ हाम्रो यहीँ नेपालमा बनाउने हो। यो धागोमा उन्ने काम चाहिँ कसले गर्छ खास? जेलमा कैदीहरूले बुन्न दिने गरेको छ। हजुर। अनि अहिले चाहिँ अरू हाम्रो यो दिदीबहिनीहरूले नै हुन्छन्। पहिले चाहिँ जो जेलमा कैदीहरू छन् तिनीहरूलाई एउटा यो काम पनि होस् भनेर त्यहाँ बुनेर अनि यो मार्केटमा आउँथ्यो। हजुर हजुर। पहिलेदेखि नै जेलमै जेलवालाहरू कैदीहरूले हुन्थे। अब अहिले चाहिँ जेलमा पनि उनिरहेको छ। अब त्यहाँ नभएर अनि बाहिर नै उनिरहेको छ। जस्तो अब यो मार्केटको करिब 200 वर्ष अघिको इतिहास यहाँले भन्नुभयो होइन, तपाईँले ठ्याक्कै चाहिँ काम गरिरहेको कति भयो? मैले काम गरेर त भयो 40 वर्ष भयो। 40 वर्ष भयो। हजुर पनि त्यही मुस्लिम समुदायकै हुनुहुन्छ? हजुर। यहाँ चाहिँ अरू होइन, मुस्लिम मतलब म खास बाहुन हो। हजुर। म चाहिँ यहाँ सानैदेखि यहीँ हुर्किया भएको हुनाले म चाहिँ मुसलमानै धर्म लिएको। मतलब त्यसपछि मुस्लिम हुनुभयो? हजुर। हजुर तिमेल सेना होइन? तिमेल सेना। अनि अझै यो विषयमा चाहिँ जस्तो यहाँ चाहिँ नेपालीहरू मात्रै छ कि कतिपय चाहिँ इन्डियनहरू पनि छ भन्ने? होइन, यहाँ सबै नेपालीहरू। मल्लकालदेखि आएको जुन मुस्लिमहरू हो तिनीहरू नै हो। यहाँ फेरि तराईको पनि छैन तपाईँको, सबै पाहाडियाहरू मात्रै, काठमाडौँहरूको सबै। अनि यो चाहिँ यो कसरी खास गरी यो बिजनेसमा चाहिँ के छ यसमा अलिकति अहिले अब हुन त यो लकडाउनले कोरोनाले गर्दाखेरि सबै मन्दी नै छ सबैतिर होइन, यसको सिजन चाहिँ कहिलेबाट सुरु हुन्छ? सिजन चाहिँ खास हो भने त अब सुरु हुने टाइम हो यो 30 को लागि। अब 30 मा अब हुन्छ भनेको थियो, तर यसपालि पनि हुँदैन जस्तो लाग्यो। पोहोर पनि त्यही भयो। अब अहिले पनि हुन्छ हुँदैन थाहा छैन। अब अहिलेसम्म त त्यस्तो चलपल देखिया छैन। अब के गरी भइहाल्यो भने नि अब 2-3 दिन भिड हुन सक्छ। अनि अहिले चाहिँ मार्केटमा डिमान्ड चाहिँ के को छ यहाँ खास गरी यो पोतेहरूमा के को डिमान्ड अहिले चलिरहेको छ? अहिले चाहिँ माइलो तिरेरीको लागि रातो पोतेको धेरै डिमान्ड छ। त्यही त यहाँ तपाईँको पसलमा पनि सबैभन्दा बढी रातो पोते नै छ होइन? हजुर। बढी डिमान्ड त्यसकै हुन्छ? रातोको अहिले डिमान्ड छ। पहिला चाहिँ हरियोहरूको हुन्थ्यो भने अहिले चाहिँ तपाईँको रातोहरूको धेरै डिमान्ड छ। कति जति पर्दो रहेछ त एउटालाई? एउटा चाहिँ माइली तिलहरी बनाउँदाखेरि चाहिँ कति जति पर्दो रहेछ? अब हेरेर हुन्छ, पोते हेरी हुन्छ तपाईँको। अब सस्तो खालको हाल्यो भने 400-500 नि हालिन्छ, अलि राम्रै हाल्यो भने 2-3 हजारले नि हालिन्छ। त्योभन्दा मासतिर त त्यति हुँदैन, तर बरु तलको 1000-1200 नि हुन्छ। आफ्नो अब जुन क्वालिटी हो अलि राम्रो खालको हाले राम्रै हुन्छ, नराम्रो हाले नराम्रै हुन्छ। तपाईँका आउने ग्राहकहरूको चाहिँ कसरी यहाँले सेटिस्फाई भन्छ नि, कसरी सन्तुष्टि दिनुहुन्छ, कसरी विश्वास दिलाउने गर्नु भएको छ? अब विश्वास त हेर्नु तपाईँको अब पोतेको बारेमा विश्वास दिने भने त अब लुगा र पोते त्यही हो। जति धोयो त्यति धुनु चाहिँ हुँदैन। अब मैलो भएपछि त्यसलाई धागो चेन्ज गरिदिने नयाँको नयाँ हुन्छ। अब रङै नजाने, रङ चाहिँ जाने, रङ भनेको चाहिँ गुलाबी र तपाईँ पिङ्क र अनि तपाईँको सिल्भर र गोल्डनको जान्छ, अरूको चाहिँ रङै जाँदैन। त्यो साइनिङ अलिअलि जाने हो, रङ भनेर चाहिँ कहिले रङ गएर सेतो हुँदैन। त्यसो यो पोते हाल्दाखेरि चाहिँ खास गरी कस्तो हाल्न चाहिँ हुन त तपाईँले अब सबै कुरा रिकमेन्ड गर्नु होला होइन, यो पनि ठिकै छ त्यो पनि ठिकै छ भन्नु होला होइन, तर खास गरी चाहिँ यो पोतेको लागि चाहिँ कुनै उपयुक्त हुन्छ? पोते हाल्ने हो भने त अब सबै राम्रै हुन्छ। अब त्यो त आफ्नो चोइस हो। कस्टमरले त अब अलि साइनिङ पनि मन पराउँछ, कसैले साइनिङ मन पराउँछ, कसैले साइनिङ बिनाको मन पराउँछ। त्यो आफ्नो आफ्नो चोइस हो। अनि यहाँ चाहिँ अब कतिपय यो आफ्नै भाडामा चाहिँ बस्छन् कि यहाँको व्यापारीहरू चाहिँ
कि आफ्नै पनि पसल छ के छ यहाँ? यहाँ सबै धेरै जस्तो आफ्नै छ, भाडाको कमै छ, एक दुई तीन चारवटा मात्रै छ, अरू सबै आफ्नै हो। अनि तपाईँ कहाँ चाहिँ यस्तोमा अब नेपालीहरू त आउने नै भए, 100% उहाँहरू त आउने नै भए, नेपाली बाहेक जस्तो यहाँ मार्केटमा घुम्दाखेरि चाहिँ यो असमतिर यतातिर छिर्दाखेरि विदेशीहरू तपाईँको यो टोलमा यो मार्केटमा चाहिँ यो गल्लीमा छिर्छन् छिर्दैनन्? यहाँ त तपाईँको हरेक टुरिस्टहरू गाइडहरूले ल्याउँदाखेरि यो मार्केट हाम्रो नेपालको एउटा मात्रै मार्केट, पोतेको मार्केट भनेर हरेक पुरा दुनियाँको टुरिस्टहरू यहाँभित्र आउँछन्, आएर हेरेर गर अनि पछि आएर उनीहरूले गिफ्ट भनेर अनि लिएर जान्छ। अनि विदेशीले लाने चाहिँ के रहेछ यहाँबाट? विदेशीहरूले चाहिँ अलिक डार्क कलरको मालाहरू बनाएर, त्यस्तो रेड चाहिँ उनीहरूले मन पराउँदैनन्, ग्रिन अलिअलि मन पराउँछ, अरू चाहिँ एकदम डार्क मल्टी कलरहरू त्यस्तो मन पराउँछ। कस्तो खाले हुन्छ जस्तो विदेशीहरूले लाने? विदेशीहरूको लागि चाहिँ यस्तो हुन्छ, यस्तो भयो अनि यस्तो 3 कलरको बनाएर अनि यस्तो चाहिँ विदेशीहरूले धेरै जस्तो मन पराउँछ। नेपालीहरूले पनि मन पराउँछ, तर खास चाहिँ विदेशीहरूलाई गिफ्ट दिनको हिसाबले लिएर जान्छ। हामी अझै थोरै कुरा गर्छौँ दाइ, अब अन्तिमतिर छौँ तपाईँसँग होइन? अब यो बाहिरबाट आइसकेपछि त अलिकति महँगो नै आउँछ होला होइन? महँगो त महँगो भइहाल्छ नि, अहिले अब तपाईँको डलरको भाउ पनि भइरहेछ, अलिक महँगो त महँगै हुन्छ नि, त्यसलाई कस्ट बनाउने चार्ज दिनु पऱ्यो, सबै दिनु पऱ्यो, त्यो गर्दाखेरि पहिला जस्तो प्रफिट पनि छैन, पहिला जस्तो व्यापार पनि छैन अहिले पोते। अब त यो व्यापारको त अब सबै यो कोरोनाले गर्दाखेरि सबै डामाडोल नै छ होइन? अनि तपाईँहरूको कुनै त्यस्तो यो मार्केटमा चाहिँ त्यस्तो कुनै समिति त्यस्तो खालको छ कि तपाईँहरू? छैन, के पनि छैन, सबै स्वतन्त्र रूपमा चाहिँ आफूले गर्नु? त्यो समिति के तपाईँहरूले आवश्यकता ठान्नु भएन कि या के भयो? अब अहिलेसम्म नगरे हुनाले गरे होइन। उद्योग वाणिज्य सङ्घमा त त्यसमा त आबद्ध हुनुहुन्छ होला नि तपाईँहरू? के हुनु? उद्योग वाणिज्य सङ्घमा पनि छैन, हामी त्यही करदाताहरूमा ट्याक्सहरू तिर्छ, त्यही त्यस्तो छुट्टै त्यस्तो भनेर बजार व्यवसाय भनेर अहिलेसम्म खोलेको छैन, त्यस्तो छैन। त्यो भयो भने त अझ राम्रो हुन्थ्यो नि तपाईँहरूलाई। अब खोल्छन् होला, अब खोल्ने कुरा भइरहेछ, खोल्छन् पनि। 40 वर्षसम्म यही पेसा गरिरहनु भएको छ, यसले चाहिँ आफ्नो सबै परिवार सबै कुरा धानिन्छ मजाले यसबाट? अब पहिलासम्म त धानेकै थियो, बाहिर विदेशमा नि हामीले अब डिजाइनहरू बनाएर जान्थ्यो, अब अहिले चाहिँ धान्नलाई अलिक गाह्रो भइरहेछ। बाहिर पनि पठाउनुहुन्थ्यो पहिला? पठाउँथ्यो। कुन देश पठाउनुहुन्थ्यो? मैले तपाईँको फ्रान्समा पठाउँथ्यो, अस्ट्रेलियामा पठाउँथ्यो, अमेरिकामा पठाउँथ्यो। त्यहाँ चाहिँ नेपालीहरूलाई नै डिमान्ड अनुसार हो कि या होइन? टुरिस्टहरूलाई हो। टुरिस्टहरूलाई नि? हजुर। त्यहाँ चाहिँ अब कानको गलाको हातको गरेर सेट गरेर पठाउँथ्यो। हुन्छ दाइ, अब यो तीजको समयमा होइन हामीले तपाईँसँग यो छोटो कुराकानी पनि गऱ्यौँ, किनकि तीजको मौसम भएको भएर, सिजन भएको भएर एउटा तपाईँहरूको यो बिजनेसलाई पनि यसो हामीले मिडियामा ल्याऊँ न भनेर भनेको। के भन्नुहुन्छ यो तीजको अवसरमा चाहिँ सम्पूर्ण दिदीबहिनीहरूलाई के छ म्यासेज? अब सम्पूर्ण हाम्रो नेपाली दिदीबहिनीहरूलाई तीजको शुभकामना छ, राम्रोसित मनाउनुहोस्, कोरोनाको महामारी छ, डिस्टेन्स दूरी गरेर राम्रोसित मनाउनुहोस् भन्ने शुभकामना छ। हामी पनि भन्न चाहन्छौँ, अब यो इन्द्रचोकको यो पोते पसलमा चाहिँ आएर यहाँ दाइलाई भेट्न सक्नुहुन्छ, उहाँको पसलमा चाहिँ आफूलाई आवश्यकता परेको पोतेहरू लिन सक्नुहुन्छ, यही कुरा हामी पनि भन्न चाहन्छौँ। हस् दाइ, थ्याङ्क यू यो छोटो कुराकानी। हस्, नमस्कार।
यो हो अनमोल मिडिया युट्युब च्यानल। जानकारीमूलक तथा रमाइला भिडियोहरूका लागि कृपया च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।